माननीय श्री हित बहादुर तामाङ, सम्माननीय सभामुख महोदय, यो हामी यो आर्थिक वर्ष 2080-81 को विनियोजित विधेयकको बारेमा छलफल गरिरहेका छौँ र आज खानेपानी मन्त्रालय, श्रम रोजगार तथा सामाजिक मन्त्रालय, शहरी विकास मन्त्रालय र अर्थ मन्त्रालयको छलफल हामीले अगाडि बढिरहेका छौँ र यस सन्दर्भमा भन्नुपर्दाखेरि खास गरिकन यो खानेपानीको बारेमा खानेपानी यो हामीलाई नभई नहुने र संवैधानिक हिसाबले पनि सबै नागरिकलाई स्वच्छ खानेपानीको व्यवस्था गरेको राज्यको व्ययभार पनि कुनै न कुनै हिसाबले निरन्तर रूपमा ठुलै मात्रामा हुने गरेको तर स्वच्छ खानेपानी राज्यले उपलब्ध गराउने कुरामा जति व्यवस्थित हुनुपर्ने पर्ने थियो त्यति व्यवस्थित भएको चाहिँ मलाई चाहिँ महसुस हुँदैन जस्तो कि गाउँघरमा अब हामीले धेरै वर्ष पहिलादेखि एक घर एक धारा र स्वच्छ खानेपानी उपलब्ध गराउने भनेर चाहिँ भन्छौँ र त्यहाँ हामी कतै सङ्घीय स्तरबाट कतै प्रादेशिक स्तरबाट कतै स्थानीय तहबाट कतै गैर सरकारी संस्थाहरूबाट पनि खानेपानीका आयोजनाहरू व्यापक रूपमा सञ्चालन भइरहेका हुन्छन् तर त्यो दिगो हुँदैन त्यो सुरक्षित खालको हाम्रो आयोजनाहरू जति सम्पन्न हुन्छन् ती सबै आयोजनाहरू हामीले सुरक्षित पाइरहेका हुँदैनौँ आज खानेपानी आयोजना सम्पन्न हुन्छ भोलिदेखि फेरि त्यो ठाउँमा समस्या त्यही दोहोरिरहेको हुन्छ त्यसकारण अब यो खानेपानी मन्त्रालयले चाहिँ यो खानेपानी को यो आयोजनालाई कसरी उपभोक्ताहरूको बिचमा अपनत्व महसुस गराउने र कसरी सम्पन्न भएका ती आयोजनाहरूलाई दिगो भरपर्दो सुरक्षित बनाउने भन्ने बारेमा अलि बढी ख्याल गर्नुपर्ने देखिन्छ र यो काठमाडौँ उपत्यकामा अहिले यो मेलम्ची आइसकेपछि केही न केही समस्या हल भएको छ तर पनि यो मेलम्चीको पनि त्यति भरपर्दो खालको भविष्य देखिरहेको छैन किनभने यो प्राकृतिक प्रकोपले कुनै पनि बेला यो मेलम्ची खानेपानीलाई ध्वंस बनाउन सक्ने खालको सम्भावना यथावत रहिरहेको कारणले गर्दाखेरि त्यसको वैकल्पिक व्यवस्थापन हामीले कसरी गर्छौँ काठमाडौँ उपत्यकामा खानेपानीको भन्ने हिसाबले पनि खानेपानी मन्त्रालयबाट चाहिँ अब सोच्नुपर्ने देखिन्छ र यति भन्दै म अर्को के भन्न चाहन्छु भने नुवाकोटको जिल्लाको मेरै निर्वाचन क्षेत्रमा ड्वाचे खानेपानी आयोजना सञ्चालन भएको यो धेरै वर्ष भइसक्यो करिब यो 64-65 सालतिरदेखि त्यो आयोजना निर्माणको प्रक्रियामा अगाडि बढेको छ सम्पन्न भएको छैन सम्पन्न हुन अझ पनि केही समय लाग्ने देखिन्छ तर मैले त्यहाँ बजेट यसो हेरेको थिएँ बजेट चाहिँ जम्मा 3 लाख रहेछ त्यो 3 लाख बजेट चाहिँ त्यो पर्याप्त हुँदैन खानेपानी मन्त्रीज्यूको त्यसतर्फ चाहिँ अब ध्यान आकर्षण गराउन चाहन्छु यो खानेपानी सम्बन्धमा र अर्को के यही खानेपानी मन्त्रालयले पनि अब यो अहिले बढ्दो सहरीकरणको कारणले गर्दाखेरि यो ढल विकासको क्षेत्रमा अलि बढी ध्यान दिनुपर्ने देखिन्छ र ठाउँ ठाउँमा यो शौचालयको व्यवस्था गर्नुपर्ने देखिन्छ त्यतातिर पनि चाहिँ यसले चाहिँ ध्यान पुर्याउनु पर्छ भन्ने लाग्छ र अर्कोतिर चाहिँ म के भन् थोरै यो श्रमको श्रम मन्त्रालयसँग सम्बन्धित विषयमा चाहिँ म के भन्न चाहन्छु भने यो अब सबैले भनिराख्नु भएकै छ बुझ्नु भएकै छ हामी हाम्रो मुलुकको वार्षिक रूपमा करिब 5 लाख श्रम शक्ति जो बजारमा आउने गर्छन् तिनलाई हामीले रोजगार दिन सकिरहेका छैनौँ र रोजगार दिन नसकेपछि स्वभावैले रोजगारको खोजीमा लाग्छन् र त्यसअनुसार चाहिँ अहिले वैदेशिक रोजगार अलि बढी नै नेपाली समाजमा यो श्रम शक्तिलाई खपत गर्ने एउटा बजारको रूपमा
देखिराखेका छौँ तर त्यसमा पठाउने अघि नै मान्यज्यूहरूले भन्नुभयो जस्तै हामीले अलि दक्ष श्रम शक्तिको रूपमा विकास गरेर हामीले पठाउन सक्यौँ भने अरूको मुलुकमा गइसकेपछि उसले रोजगार प्राप्त गर्दै गर्दाखेरि अरू भइपरि आउने खालका समस्याहरूमा अलिक कमी आउँथ्यो र उसले आम्दानी पनि अलिक धेरै मात्रामा गर्न सक्थ्यो समस्याहरू पनि कम झेल्ने खालको स्थिति पैदा हुन्थ्यो भन्ने लाग्छ त्यस कारणले अब त्यतातिर जाने कुरा र हामीले हाम्रो आन्तरिक बजार श्रम बजारमै खपत गर्ने हिसाबले अथवा हामीले आन्तरिक रूपमै हामीले रोजगार कसरी सिर्जना गर्ने र रोजगार प्रवर्धनको चाहिँ व्यवस्था हामीले कसरी चाहिँ अप्नाउने भन्ने कुरामा ख्याल गर्नुपर्ने हुन्छ र अहिले खास गरिकन विदेशमा गइसकेपछि कयौँ नागरिकहरू यति धेरै चाहिँ अब त्यहाँ समस्यामा चाहिँ परिरहेका छन् उनीहरूको चाहिँ अब उद्धार गर्ने पुनस्थापना गर्ने कुरामा राज्यले पर्याप्त मात्रामा ध्यान पुर्याउन सकिरहेको देखिँदैन र यो श्रम न्यायाधिकरणलाई पनि हामीले अलि विश्वसनीय र अलि भरपर्दो अलि प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्ने परिचालन गर्ने भन्ने बारेमा पनि यो श्रम मन्त्रालयले ख्याल गर्नुपर्ने देखिन्छ र त्यसको साथसाथै म के भन्न चाहन्छु भने यो सहरी विकास मन्त्रालयको विषयमा कुराकानी गर्नुपर्दाखेरि यो सहरी विकास मन्त्रालय भन्ने हो भने यो नेपालमा यो ज्यादै प्रभावकारी बनाउनु पर्ने क्षणमा हामी आइपुगेका छौँ किनकि मुलुक हामीले चाहेर पनि नचाहेर पनि त्यो व्यवस्थित होस् या नहोस् मुलुक दिनदिनै चाहिँ अब सहरीकरणको चाहिँ प्रक्रियामा अगाडि बढिरहेको छ तर हामीले त्यो सहरीकरण हुँदै गर्दाखेरि हामीले न्यूनतम मात्रामा पुरा गर्नुपर्ने र चाहिँ त्यो सहरले प्राप्त गर्नुपर्ने पूर्वाधार विकासमा हामीले पर्याप्त मात्रामा ध्यान दिइराखेका छ कि छैनौँ जस्तो अहिले के देखिन्छ भने यो धेरै कालदेखि चाहिँ अब काठमाडौँ उपत्यकामा हामीले के भोगिरहेका छौँ भने अब यो एकदम अस्तव्यस्त छ काठमाडौँ उपत्यकाको सहर एउटा निकायले चाहिँ ढल खन्छ अनि त्यसपछि फेरि त्यो लिपपोत गर्छ अर्को निकायले फेरि त्यही ढङ्गले त्यो त्यहाँ चाहिँ फेरि चाहिँ अब बिजुलीको चाहिँ अब तार बिछ्याइन्छ अनि त्यसपछि फेरि अर्को खालको समस्याहरू आउने यो चाहिँ सहरी विकास मन्त्रालयले नै ध्यान दिनुपर्ने कुरा हो जस्तै चाहिँ विदेशमा चाहिँ युटिलिटी डक्टको कुरा चाहिँ एकदम चाहिँ धेरै पहिलादेखि चलिरहेको छ त्यहाँ चाहिँ अब सम्बन्धित चाहिँ निकायहरूले आफैले चाहिँ अब त्यसमा चाहिँ यो साझेदारी चाहिँ अब सहभागिता जनाएर त्यो खालको पटक पटक चाहिँ अब भत्काउने निर्माण गर्ने खालको चाहिँ प्रक्रिया नदोरिने गरी जसले गर्दाखेरि चाहिँ मुलुकको आर्थिक व्यय पनि कम हुने र मुलुकको चाहिँ त्यो जुन खालको प्रदूषणयुक्त सहर र अस्तव्यस्त खालको जनजीवनको पनि अन्त्य गर्ने हिसाबले चाहिँ सोच्नुपर्छ भन्ने लाग्छ र अब यो विषयमा फेरि अब यो समय पनि मलाई धेरै छैन मैले अर्थ मन्त्रालयको विषयमा पनि केही बोल्नु छ म के भन्नु सिधै के कहाँ जान चाहन्छु भने यो अहिले सहरी विकास मन्त्रालयको जिम्मामा आएको छ यो सहरी फोहोरको व्यवस्थापन गर्ने अथवा त्यसको चाहिँ विसर्जन गर्ने कुरा यो धेरै लामो समयदेखि काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको सिसडोलमा चाहिँ लगेर चाहिँ त्यहाँ विसर्जन गर्ने गरेको छ र त्यहाँ समस्या त्यहाँ भनेर चाहिँ अब साध्य छैन हामीले पटक पटक यहाँ भनेका पनि छौँ र त्यसलाई स्थायी रूपले समाधान गर्ने र त्यहाँ फोहोर र मान्छेलाई अलग राख्ने उद्देश्य अनुरूप हामीले नै पहल गरेर वैशाख चाहिँ 29 गते प्रधानमन्त्रीज्यूको विशेष उपस्थितिमा उपप्रधान तथा गृहमन्त्रीको उपस्थितिमा त्यहाँ चाहिँ अब अर्थमन्त्रीज्यू पनि हुनुहुन्थ्यो सहरी विकास मन्त्रालयको मन्त्रीज्यू त अब हुने नै कुरा भइहाल्यो स्वास्थ्य मन्त्री अनि त्यसपछि सङ्घीय मामिला मन्त्री अनि त्यसपछि भौतिक योजना मन्त्री लगायतका र हामी सङ्घ प्रदेश स्थानीय तह र उतातिर चाहिँ अब ब्युरोक्रेसीतिर भन्ने भनेदेखि मुख्य सचिवदेखि लिएर थुप्रै सचिवहरूको उपस्थितिमा छलफल भयो र त्यो छलफलले एउटा निचोड के निकालेको थियो भने अब 10 दिनभित्र त्यो समस्याको समाधान गर्ने योजना र कार्यक्रम सहित बैठक राख्ने गरी सहरी विकास मन्त्रीज्यूको चाहिँ अब संयोजकत्वमा 13 सदस्यीय समिति बनाउने भन्ने कुरा के अरे बनेको भन्ने कुरा थियो तर आज करिब 50 दिन जति कति भयो त्यस सम्बन्धमा के कति विकास भयो त्यस सम्बन्धमा कार्यक्रम कस्तो बन्यो योजना कस्तो बन्यो
त्यसले हामी कसरी चाहिँ कार्यान्वयन गर्न जाँदै छौ भन्ने बारेमा हामीलाई जानकारी छैन त्यस विषयमा मन्त्रीजीको म विशेष ध्यान आकर्षण गराउन चाहन्छु र अहिले त्यहाँ चाहिँ खास गरी फोहोर र मान्छेलाई अलग राख्ने सन्दर्भमा त्यहाँ जग्गा अधिग्रहण गर्नुपर्छ भन्ने छ जग्गा अधिग्रहण गर्ने क्रममा चाहिँ अब त्यहाँ त अब त्यहाँ के देखिया छ भने जम्मा 1 करोड पैसा राख्नु भएको छ त्यो 1 करोड पैसाले त्यहाँ चाहिँ अब अहिलेको त्यहाँको समस्या चाहिँ हल गर्न सम्भव छ कि छैन यो बडा चाहिँ जिम्मेवारीपूर्वक ढङ्गले हामीले जवाफ दिनुपर्छ भन्ने मलाई लाग्छ र त्यहाँका चाहिँ जनसमुदायले त्यहाँका सरकारवालाहरूले दिनदिनै चाहिँ अब सम्पर्क गरिराखेका छन् सोधिराखेका छन् के हुँदैछ कसो हुँदैछ अहिले त फेरि अस्ति मात्रै चाहिँ मानव कङ्गाल फोहोरसँगै चाहिँ मानव कङ्गाल चाहिँ त्यहाँ चाहिँ अब पुगेछ र त्यो देखिसकेपछि त्यहाँका मान्छेहरू चाहिँ अब मनसुन सुरु हुँदैछ गर्मी एकदम बढ्दो छ जसको कारणले गर्दाखेरि चाहिँ अब त्यहाँ अब यो रोगव्याधि फैलिने हो कि भन्ने हिसाबले चाहिँ ज्यादै चाहिँ अब आतङ्कित हुने खालको स्थिति छ त्यसबारेमा पनि मन्त्रीज्यूले कसरी चाहिँ अब लिइराख्नु भएको छ यस सम्बन्धी जानकारी प्राप्त गर्नुभएको छ कि छैन र त्यसको चाहिँ जानकारी हामीले पाउनुपर्छ भन्ने चाहिँ मेरो अनुरोध छ र मैले कुरा राख्दै गर्दाखेरि अब यहाँ अर्थमन्त्रीज्यूले यो अब राख्नुभएको विषय मलाई अलिकति चाहिँ टाइम नपुग्ला जस्तो लाग्यो मैले अलिक धेरै भन्नु पर्ने थियो अर्थमन्त्रीज्यू मेरो आफ्नै जिल्लाको मेरो आफ्नै गाउँको वास्तवमा के भने हामीले यो नीति कार्यक्रम ल्याउँदै गर्दाखेरि र यो सिद्धान्त र चाहिँ प्राथमिकता सम्बन्धमा चाहिँ छलफल गर्दाखेरि मैले नै यस ठाउँबाट एकदम फुल्ली समर्थन गरेको थिएँ र यो कथा अनुसारको फिल्म बन्छ भन्ने अपेक्षा राख्नु दर्शकहरूको गल्ती होइन तर के हो भने यहाँ अहिले चाहिँ यसो हेर्दाखेरि चाहिँ कुनै किसिमको तातम्य त देखिँदैन आफूलाई मन आफूलाई यो मन्त्री र चाहिँ अरू विषयगत मन्त्रालयका मन्त्रीहरू र अर्थमन्त्रीज्यूको पनि चाहिँ खास तातम्य त मिल्या जस्तो देखिँदैन छलफल भएको अलिक समझदारीमा बजेट विनियोजन गर्नुभएको जस्तो देखिँदैन र पुराना चाहिँ अब यथावत भइरहेको योजनाहरू समय सकेको जानकारी अब थोरै मैले अब अलिकति मात्रै बढी पाए पनि म थोरै 1-2 पोइन्ट मात्र नै भन्न चाहन्छु अब त्यसमा चाहिँ सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।